आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा दसवीं और बारहवीं के बच्चों के लिए है सुनहरा मौका। दसवीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और बारहवीं के लिए है मेडिकल कोर्स अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका अध्यक्ष विनय तामाङले बिहीबार अध्यक्ष साथै पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिइसकेका छन्। उनले राजीनामा दिइसकेपछि पार्टीको झण्डा मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङलाई सुम्पेका छन्। तिनका समर्थकहरूले आज बिहान उक्त झण्डा अध्यक्ष विमल गुरुङलाई सुम्पिने क्रममा भावुक हुँदै अध्यक्ष विमल गुरुङले अब विनय खेमा र विमल खेमाको अन्त्य भएको अनि अब मात्र गोर्खा जनमुक्ति मोर्चा पार्टी रहेको बताउँदै आफूहरूको पार्टीमा कोही आउन चाहे सधैँ खुल्ला रहेको बताएका छन्। मैले भने मेरो घरको दरवाजा जसको लागि पनि ओपन छ, मैले कसैलाई नाइजा भन्दिनँ, कसैलाई रोक्ने काम हुँदैन मेरो पार्टीमा। मैले यो समाजको निम्ति यो पार्टी खोलेको, यो जग्गाको निम्ति, यो पहाडको निम्ति, यसको उद्देश्य विचार यही विषयहरूमा आज लिएर खोलेपछि यसले कसैलाई रोक्ने र थुम्ने एउटा उहाँलाई बाधा विघ्न गर्ने चाहिँ यो चिज हाम्रो पार्टीमा त्यस्तो हुँदैन र म त चाहन्छु आउँछ भने वेलकम, एकदम हगि वेलकम छ। एकदमै काम गर्नु यो पहाडलाई अहिलेको स्थितिमा कोभिड-19 जुन वातावरण छ, कोभिड-19 जुन वातावरणमा आज फर्स्ट फेजमा सेकेन्ड फेजमा जुन प्रकारको हाम्रो पहाडको मानिसहरू धेरैभन्दा धेरै ज्यानमालको नोक्सान भएको छन्, अहिले पनि लकडाउन बढेर 30 तारिक जुलाईसम्म लगे को भएको छ भनेपछि आज हामीले के को लागि चाहिँ काम गर्नुपर्छ, के विषयमा काम गर्नुपर्छ। अहिले घरि पोलिटिक्सलाई पर सारेर पनि हामीले सामाजिक दृष्टिकोणमा मानिसको ज्यान जोगाउनुपर्छ, यसको लागि सबै हामी लागि परौँ। मुक्ति मोर्चाको नाममा लिएका कार्यालयहरू यो डिपार्टमेन्टले हामी त्यसको लागि आदान प्रदान गर्छौँ, लिगल्ली कतिवटा काम गर्नुपर्ने हामी गर्छौँ, किनभने यो हाम्रो नाममा हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नाममा बुझ्यो नि, त्यसले गर्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो भयो अनि कसैले पनि आज पार्टी खोलेर काम गर्न सक्छ, चलाउन सक्छ, तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ हो। हामी यसमा लिगल पनि हामी पनि जान्छौँ अनि विनय तामाङ पनि उहाँ जानुहुन्छ होला, त्यसले गर्दाखेरि हामी लिगल पनि हिजोको भर्डिक्टमा विमल खेमा र विनय खेमा भनेर अलरेडी स्पष्ट लेखिसकेका छन्। यो चिज एक एउटा के भने एउटा प्रेसिडेन्टले अथवा सेक्रेटरी जस्तै अहिले पनि हामी भारतको सर्वोच्च इलेक्सन कमिसनरमा विमल गुरुङ र रोशन गिरीको नाममा एफिलिएसन छ अहिले पनि बुझ्यो नि, तर कतिवटा हाम्रो यो 2017 जुन चाहिँ विवाद भएपछि चाहिँ यो अलिकति उहाँहरूले पनि एउटा सडन एउटा सेन्ट्रल कमिटीको टिम बनाएर उहाँलाई चुनेर राखेको त्यो आधारमा उसको अधिकार भन्छ प्रेसिडेन्टको, अथवा मैले पनि कुनै पनि आज पार्टीमा गयो भने मेरो एउटा मेरो नाममा निक्लेको झन्डा हो हगि, त्यो मेरो अधिकार हो। तर आज त्यो झन्डामा आज विनय तामाङले दुईवटा फ्याक्सन गरेर आज चलाउँदै थियो भने उसले आफैले यो झन्डा चाहिँ हामीसँग उहाँले समर्पित गरिदिनु भएको छ। पश्चिम बङ्गाल आशाकर्मी युनियनद्वारा आज जिटिए आशाकर्मीहरूको विभिन्न माग लिएर दार्जिलिङ रेलवे स्टेसनदेखि दार्जिलिङ जिल्ला अस्पतालसम्म जुलुस गरी दार्जिलिङ जिल्ला अस्पतालका सिएमओएजलाई ज्ञापनपत्र बुझाउने भएको छ। यदि आफूहरूको माग पूरा नभए धर्ना गर्ने साथै काम समेत रोक्ने पश्चिम बङ्गालका महासचिव इस्मत आर खातुनले बताएकी छन्। पश्चिमबङ्ग आशाकर्मी युनियनकै तरफ से जितिएका जितने ब्लक्स हैं ए ब्लक का
आज रैली करके हम लोग जाएंगे सीओमेज के पास। डेट लिए हैं हम लोग। आशा वर्कर्स को बहुत सारे प्रॉब्लम्स है। इन लोग का ये जीटीए का जो ब्लॉक्स है, इसका मेन प्रॉब्लम है ये लोग 2-3 साल से काम कर रहे हैं, लेकिन इन लोग कोई ट्रेनिंग नहीं है, कोई यूनिफॉर्म नहीं है, कोई आइडेंटिटी कार्ड नहीं है। बिना पैसा में ये लोग रेगुलर काम करते हैं। गवर्नमेंट स्कीम है, एनआरएचएम स्कीम गवर्नमेंट स्कीम है। गवर्नमेंट का हिसाब, गवर्नमेंट का ही काम ये लोग कर रहे हैं। हेल्थ का एक इम्पोर्टेंट काम, आशा वर्कर्स ऑल बंगाल में काम करते हैं। ये ऑल इंडिया स्कीम है, लेकिन बहुत दुख की बात है, ये जितना वर्कर्स आज यहाँ आए हैं, अभी तक बहुत सारे काम इन लोग देकर करा रहे हैं, लेकिन कोई इंसेंटिव या ऑनर या कुछ नहीं मिलता है। कोविड जो सिचुएशन है, फर्स्ट वेव सेकेंड वेव में मैंने कितना काम करना पड़ता है आप लोग को तो मालूम है। क्वारंटीन सेंटर में ड्यूटी करना पड़ता है, डोर टू डोर जाके सर्वे करता है। क्वारंटीन सेंटर में कोविड पेशेंट को जाके मेडिसिन देना पड़ता है। इतना बहुत सारे काम करने पड़ता है, लेकिन इन लोग के लिए इस कोई पैसा, कोई ऑनरियम, कोई इंसेंटिव इसके लिए नहीं मिलता है। मूवमेंट लगातार चल रहा है, लेकिन स्पेसिफिक प्रॉब्लम इन लोग का है, कोई ट्रेनिंग इन लोग आशा वर्कर्स को नहीं दिया है। ट्रेनिंग को जरूर देना पड़ेगा। इलेक्शन हो रहा है, गवर्नमेंट ये फॉर्मेशन हो रहा है, लेकिन इन लोग को ट्रेनिंग क्यों नहीं दे रहा है? ट्रेनिंग देने का क्या दिक्कत है? तो आज ये डिमांड्स को लेके हम लोग जाएंगे सीएमएस के पास। अगर हमारे साथ कोई डिस्कशन अगर ये लोग नहीं करेंगे तो हम लोग आज वही बैठ जाएंगे। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका अध्यक्ष विनय तामाङको पार्टी छोड्ने निर्णयपछि दोस्रो खेमा गोर्खा जनमुक्ति मोर्चाको भावी रणनीति सँगै संगठनलाई कतातिर लाने भन्ने बारेमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको महत्त्वपूर्ण बैठक आज खरसाङमा आयोजना भइरहेको छ। बैठकमा भाग लिन सम्पूर्ण पहाडभरिका केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहने पार्टी सूत्रले बताएको छ। सभा 11 बजे हुने तय भएको भए पनि अगावै महासचिव अनित थापा, उपाध्यक्ष सतीश पोखरेल, कालेबुङका विधायक रुदेन सादा लेप्चा, केशवराज पोखरेल, सञ्चबीर सुब्बा, अरुण सिक्ची, छिरिङ दाहाल, राजेश चौहान लगायत धेरै केन्द्रीय नेतृत्वसँगै विभिन्न भातृ संगठनका प्रतिनिधिहरू सभास्थलमा पुगिसकेको थियो। स्मरण रहोस्, पार्टी अध्यक्ष तामाङले राजीनामा दिएपछि गोर्खा जनमुक्ति मोर्चा दुई पार्टी अध्यक्षविहीन भएको छ भने पार्टी पुनः गोर्खा जनमुक्ति मोर्चाकै हिस्सा रहने हो या नयाँ नाममा सञ्चालन हुने यसबारेमा सभापछि स्पष्ट हुने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले खरसाङ गाडीधुरा मरियनबारी नयाँ लाइन भ्रमण गरेका छन्। स्थानीय मरियनबारी नयाँ लाइन निवासी राणा केरकेटालाई पनि भेटघाट गर्दै उनलाई राहत स्वरूप खाद्य सामग्री अनि तारपोलिन पनि वितरण गरेका छन्। मन्जिला तामाङले यस विषयमा सम्बोधन गर्दै विगत केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति सदस्य पेमु छेत्रीले आफूलाई उक्त कुराको जानकारी गरेको अनि भ्रमण गरेर राणा केरकेटालाई भेटघाट गर्दै तिनको स्वास्थ्यबारे जानकारी लिएको बताएका छन्। राणा केरकेटा विगत 15 वर्ष अगाडि पहिरोको चपेटमा परि अचल बनेका छन् भने हिँड्न नसक्ने अवस्थामा रहेको 15 वर्ष बितिसक्दा पनि कतैबाट पनि सहयोग प्राप्त नभएको पीडित राणा केरकेटाले मन्जिला तामाङलाई जानकारी गराएका छन्। उनको घर अति नै चिन्ताजनक अवस्थामा रहेको कारण बर्खायाममा पानी चुहुने गर्छ, एउटा सानो झोपडीमा बसोबासो गर्ने शौचालय समेत नभएको कारण उनलाई धेरै नै असुविधाहरूको सामना गरिरहेको बताउँदै सम्बन्धित विभाग, सम्पूर्ण राजनैतिक दलहरू, विधायक, सांसद अनि सङ्घ संस्थाहरूले राणा केरकेटालाई सहयोग गरिदिया जाओस्, साथै सम्बन्धित विभागले उनको निम्ति एउटा सुरक्षित आवास निर्माण गरिदिया जाओस् भनी मन्जिला तामाङले निवेदन गरेको गुरमुमु मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी गराएका छन्।
यस क्षेत्रमा धेरै विपन्न परिवारहरू रहेको कारण उनीहरूको पनि घर चिन्ताजनक अवस्थामा रहेको बताउँदै सम्बन्धित विभागहरूले यथाशीघ्र भ्रमण गरी पीडित परिवारहरूलाई सरकारद्वारा पाउनुपर्ने सहुलियतहरू प्रदान गरिदिए असल हुने मन्जिला तामाङले अपिल गरेका छन्। आज हामी नयाँ लाइनमा आएको छौँ र किनभनेदेखि यहाँ हाम्रो बहिनी पनि बहिनीले अस्ति भन्नुभएको थियो कि यहाँनिर यस्तो स्थितिको दाजुभाइहरू यस्तो प्रकारले बसेको छ, यहाँनिर उनीहरूलाई केही कुरोको जरुरत छ, घर यस्तो खालको छ, यहाँ चाहिँ हात्ती लाग्छ जसलाई चाहिँ काम गर्दाखेरि माथिबाट पहिरोले पुरेर उसको खुट्टाहरू चल्दैन र उसको आर्थिक अवस्था एकदमै नाजुक छ र तिन चारवटा घरहरू यस्तो माया लाग्दो छ भनेर चाहिँ बहिनीले भन्नुभएको थियो र आज हामी जनचेतना सङ्घर्ष समिति हामी यहाँ आएका छौँ र तपाईँहरू सबैलाई जति पनि च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई म यो भिडियो मार्फत देखाउन चाहन्छु। मै भाइ हो है जसको निम्ति हामी आएको छौँ, जसलाई चाहिँ पहिरोले पुरेर आज 14-15 वर्ष भयो, उहाँको खुट्टा चल्दैन, तरै पनि उसको केही नहुँदाखेरि चाहिँ बिचरा बिस्तारी बिस्तारी एउटा सानो मेसिनमा केही लुगाहरू टालटुल गरेर खाने गर्छ र तर उहाँको घर हेर्नुहोस् यस्तो खालको छ है। र म के भन्न चाहन्छु भने आज सबै पोलिटिकल पार्टीलाई म भन्न चाहन्छु होइन, या सबै एनजिओजहरूलाई जति पनि छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस् उहाँहरूको स्थिति यस्तो किसिमको छ, कहीँ न कहीँबाट कुनै पनि एनजिओजहरू भएर हुन्छ कि या पोलिटिकल्ली जो पनि पोलिटिकल पार्टीको जो पनि आएर उहाँलाई जुन किसिमले सहयोग गरेर एउटा बस्नु सक्ने एउटा घर बनाइदिनु सक्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। हामी त्यही हामी एउटा सबैलाई अपिल गर्न चाहन्छौँ, हेर्नुहोस् यस्तो खालको घरमा चाहिँ कसरी बस्छ वा जस्तो एक्लै छ, टोइलेट बाथरुम पनि छैन यहाँनिर, होइन केही पनि छैन, यस्तो काठहरूले लगाएको छ, यस्तो सिम यस्तो बारे, यहाँ त हात्तीको त कुरा छैन, कुकुर पनि जोडले कुदेर आयो भने भित्रै पस्छ, त्यस्तो किसिमको छ। र सबैलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा पोलिटिकल पार्टी नहोस् एउटा मानवताको हिसाबमा पनि तपाईँहरू आएर एकचोटि यहाँ भिजिट गरेर यो गाउँको मान्छेहरू कसरी बसेको रहेछ, कतिलाई दुःख के छ किसिमको रहेछ भनेर उहाँहरूको दुःख बुझिदिनुहोस्। किनभने भाइले नै भन्नुभयो यहाँनिर आउँछ पोलिटिकल पार्टीहरू भोट माग्नु आउँछ, भोट पछाडि जित्यो भने यो दिन्छु त्यो, त्यस्तो तपाईँले त्यस्तो किसिमको आश्वासन पनि नदिनुहोस् है, बरु तपाईँले एउटा पोलिटिकली केही पनि गर्नु सकेन भने पनि एउटा मानवताको हिसाबमा पनि अलिकति भए पनि कन्ट्रिब्युट गरेर एटलिस्ट यहाँनिर एउटा सानो बस्ने घर जस्तो पनि बनाइदिनु सक्छ। लोहिया कम्पनीको चामोङ ग्रुप अफ गार्डन अधीनस्थ रहेको नागरी फार्म चिया कमानको मेडिकल टिमलाई बिहिबार हिन्दुस्तान युनिलिभर लिमिटेड इन्डियाद्वारा प्रदान गरिएको दुईवटा अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरियो। महाप्रबन्धक टिसी शर्मा, लेखा परीक्षक सौरभ दत्त, प्रबन्धक एस दर्नाल, पूर्व शिक्षक अर्जुन प्रधान, एसके बान्तवा, शिक्षक सिडी बान्तवा, एसबी राई, गोर्खा जनमुक्ति मोर्चा दुईका श्रमिक संगठनका सञ्जय गिरी, गोरामुमुका सोनाम लामा, पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी, मेडिकल प्रभारी भानु खवास, अफिस स्टाफ तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै महाप्रबन्धक शर्माले हिन्दुस्तान युनिलिभर लिमिटेडबारे प्रकाश पार्दै नागरी फार्म चिया कमानमा उक्त कन्सन्ट्रेटर प्रदान गरिएको विषयमाथि स्पष्ट पारे। कम्पाउन्डर भानु खवासले कन्सन्ट्रेटरको उपयोगितामाथि मन्तव्य व्यक्त गर्दै प्रयोग विधि बारे बताएका थिए। कार्यक्रमलाई अन्य अतिथिहरूले पनि सम्बोधन गरेका थिए। यो 15 तारिक जुलाई 15 तारिकको दिन चामुङ ग्रुप अफ गार्डन अन्तर्गत नारी पम्सा बारीमा हिन्दुस्तान युनिलिभरको तर्फबाट डोनेट भएका दुईवटा अक्सिजन कन्सन्ट्रेटर यहाँ आइपुगिसकेको छ नागरी फार्ममा र विशेष यो आजको यो ह्यान्डिङ समारोहमा हामीले नागरी फार्मका प्रत्येक समाजका बुद्धि हाम्रा यहाँका समाजको जति पनि बुद्धिजीवीहरूलाई यहाँ हामीले निमन्त्रणा गरेर हामीले सानो यहाँ समारोह समाप्त गऱ्यौँ र विशेष हाम्रो यो दार्जिलिङमा डिस्ट्रिक्टमा 87 चिया बगान छ, 87 चिया बगानमध्येमा चाहिँ आज नागरी फार्मलाई नै हिन्दुस्तान युनिलिभरले चुनेर यहाँ दिनुभएको छ, डोनेट गर्नुभएको छ र यस कोभिड-19 महामारीमा साँच्चै नै यो एउटा हामीलाई देवदूतको रूपमा उहाँहरूले हामीलाई डोनेट गर्नुभएको छ र हामी नागरी फार्म चियाबारी हाम्रा चाम ग्रुप अफ गार्डन म्यानेजमेन्ट तर्फबाट हिन्दुस्तान युनिलिभरलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ कारण उहाँको यो अथक
सहयोगले हामीले हाम्रो श्रमिकहरुको चिकित्सामा केही बढोत्तरी गर्न सक्यौँ र कुनै पनि अस्वस्थताको परेको कारणमा उहाँको यस अक्सिजन कन्सन्ट्रेटरले एउटा फर्स्ट एडको रूपमा नै जीवन रक्षकको काम गर्नेछ भन्ने हामीले विश्वस्त छ र आजको समारोह अति नै उत्तम तरिकाले हामीले गर्यौँ, सजग रूपमा भयौँ र सबै सबै यहाँका जति पनि नागरिक फर्मका बासिन्दाहरूलाई हामी आन्तरिक हृदयबाट हामी उहाँहरूलाई धन्यवाद दिँदैछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा दसवीं और बारहवीं के बच्चों के लिए है सुनहरा मौका, दसवीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और बारहवीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज, कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। के तपाई मानसिक पीड़ा मा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्, तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ, लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल, ब्लक सी, अफिस नम्बर 426, सिलीगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको, एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुपैले डाक्टर केन्सी यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, ऑस्टियोआर्थराइटिस, गाउट, ऱ्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। द वायु से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनिनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें। ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Baba? भन नि हा आमाको दवाई सकेको छ अ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईले सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दवाईहरु त होम डेलिभरी गर्दछ त ए हो त साजी होम डेलिभरी सँगसँगै उनीहरुले दवाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो अनि त्यो मात्र हैन सर हामी बाइचान्स बिर्स्यो भने उनीहरुले सम्झाइदिन्छ नि सर थ्यांक यू प्रदीप सर सामान्य वेलनेस जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर क्लामपुर से लेके मैनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विश्राम पछि यहाँलाई पुनः स्वागत छ हाम्रो स्वाभिमान ट्रस्ट नयाँ दिल्लीले यस वर्षको वीरेन्द्र सुब्बा स्मृति पुरस्कार कवि समालोचक एवं स्रष्टा परिवार नागरी फार्मका सचिव किशन प्रधानलाई आलङ्करण गर्ने भएको छ उनको नवीनतम कृति जुनकिरीको उज्यालो र पाइतलाको गीतको निम्ति उनलाई उक्त पुरस्कार प्रदान गरिने बताइएको छ यसरी नै साहित्यकार सुकराज दियालीलाई ट्रस्टको पक्षबाट यस वर्षको नेपाली साहित्य सम्मान पुरस्कारले पुरस्कृत गरिने निर्णय लिइएको छ स्रष्टा परिवारको पक्षबाट दुवै स्रष्टालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिएको छ नमस्कार म एसबी राई स्रष्टा परिवार नागरी फार्म चियाबारीका उपाध्यक्ष समस्त दर्शकवृन्दप्रति न्यानो अभिवादन टक्र्याउँदछु आज विशेष रूपले यहाँहरूको समक्षमा उपस्थित हुनुको कारण के छ भने हाम्रो स्वाभिमान ट्रस्ट नयाँ दिल्लीले यो वर्ष वीरेन्द्र सुब्बा स्मृति पुरस्कार स्रष्टा परिवारका सचिव श्री किशन प्रधानलाई आफ्नो नवीनतम कृति जुनगिरीको उज्यालो अनि पैतालाको जुनलाई अलङ्करण गर्ने भएकोले यस सुखद घडीमा हामी सम्पूर्ण स्रष्टा परिवारका सदस्यवृन्द श्री किशन प्रधानलाई हार्दिक स्वागत तथा उहाँलाई हार्दिक बधाई अर्पण गर्दछौँ उहाँको यो नवीनतम कृति पैतालाको जुनकिरीको उज्यालो र पैतालाको जुन भर्खरै मात्र विमोचन भएको यो साल मात्र अनि उहाँलाई यस सुखद घडीमा हामी सहस्र बधाई टक्र्याउँदै भविष्यमा पनि यहाँले अरू पनि सफलताहरू प्राप्त गरून् भन्ने सदिच्छा पनि प्रकट गर्दछौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आपदा प्रबन्धन समितिले आफ्नो आपतकालीन सेवालाई जारी राख्दै अविरल वर्षाको कारण भल पहिरो गएको क्षेत्रमा आफ्नो भ्रमण कार्यलाई जारी राखेका छन् यसै क्रममा चुङथुङ मेरिबुङ समष्टि अन्तर्गत 86 चियाबारी चामधुरा गाउँमा अविरल वर्षाको कारण भएको पहिरो निरीक्षण गरेका छन् समष्टि सभापति जेके राईले जानकारी गराए अनुसार समष्टिका धेरै क्षेत्रमा पहिरो गएको कारण आफूले गोरमुमो आपदा प्रबन्धन समितिलाई सूचना दिए अनुसार आपदा प्रबन्धन समितिका अध्यक्ष वाई लामा अनि उनको टोली वसुन्धरा प्रधान अमर तामाङ बुद्ध यल्मो लक्ष्मी यल्मो रबिन गुरुङ अनि भरत तिरुवाको टोलीले पहिरोले क्षतिग्रस्त गरेको घर परिवारलाई भेटघाट गरी आपतकालीन सहयोगको निम्ति तारपोलिन वितरण गरेका छन् चुङथुङ मारबुङ समष्टि अन्तर्गत चुङथुङ 86 चुङथुङ चामुधुरामा केही दिन अगाडि यो बर्खा झरीको कारणले गर्दा दुई चारवटा घरमा यसरी पहिरोहरू गएर
क्षति भएको थियो र त्यही क्षति हुनुको साथसाथ हामी गुरुआमा केन्द्रीय समिति विशेष जिएसटर कमिटीलाई हामीले एउटा रिपोर्ट गरेको थियौँ। त्यो आधारमा आज उहाँहरू आएर यो जुन पहिरो पीडितहरूलाई र यो जहाँ जहाँ जो जसको घरमा पहिरोहरू गएको छ उहाँहरूलाई भेटघाट गरेर आज गुरुआमा रजिस्टर कमिटीका साथीभाइहरू विशेष वाइ लामा भाइ, अमर तामाङ अनि अन्य बहिनीहरू आएर आज उहाँहरूलाई भेटेर र जुन खालको एउटा रजिस्टर कमिटीले गर्नुपर्ने गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टि कार्यालयमा बिहिबार दार्जिलिङ महाविद्यालयका पहिलो, दोस्रो, तेस्रो वर्षमा अध्ययनरत 25 जना छात्र छात्रालाई उत्तर पुस्तिका वितरण गर्ने कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा दार्जिलिङ महाविद्यालयका छात्र परिषदका भूतपूर्व महासचिवा सुश्री दीपिका मुखिया, सुश्री दिव्यता छेत्री अनि प्रणिम राई, समष्टि सभापति शरण राई, बुद्ध कुमार थापा, साङ्गठनिक सचिव आशिष गुरुङ, युवा मोर्चा साङ्गठनिक सचिव अविनाश खवास, केन्द्रीय समिति विद्यार्थी मोर्चा सभापति अनमोल थापा, विद्यार्थी मोर्चा मङ्पू लाब्दा समष्टि सभापति विश्वास राई, प्रवक्ता स्वरूप गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। उक्त असल कार्यको निम्ति मङ्पू लाब्दा समष्टिको तर्फबाट दार्जिलिङ सरकारी महाविद्यालयबाट आएका दीपिका मुखिया अनि तिनको टोलीलाई हार्दिक धन्यवाद ज्ञापन गरेका छन्। जय गोर्खा सम्पूर्णलाई। आज हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा जुन चाहिँ हुन गइरहेको परीक्षा छन्, यो पहिलो, दोस्रो अनि तेस्रो वर्षका विद्यार्थीहरूको, त्यो विद्यार्थीहरूको निम्ति अहिले पेन्डेमिकको सिचुएसनले गर्दा आज गाडीको समस्या भइरहेको छ, भाडाको समस्या भइरहेको छ, हाम्रो आर्थिक अवस्था त्यस्तै नै छ, सबैलाई याद भएको कुरा हो। यसर्थ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जहिले पनि शिक्षा व्यवस्थाको लागि अग्रसर भएर काम गरिरहेको हुन्छ। यसर्थ दार्जिलिङ सरकारी महाविद्यालयका छात्र संसदका मेरा प्यारा भाइ बहिनीहरूलाई निमन्त्रणा गरेर अनि कलेजको हाम्रा जस सञ्चालक महोदयहरूसँग पनि हाम्रा टिचर्सहरूसँग हामी सरसल्लाह गरेर मङ्पू मात्र होइन हाम्रो जहाँ जहाँ दुर्गम क्षेत्रहरू छन् त्यहाँ दुर्गम क्षेत्रहरूमा हामीले यो आन्सर सिट जुन चाहिँ आन्सर सिट विद्यार्थीहरू आफै नै जुन चाहिँ यो आन्सर सिट कलेजको विद्यार्थीहरू आफै स्वयं गएर विद्यालयबाट ल्याउनु पर्ने हुन्थ्यो, तर आज मङ्पूबाट दार्जिलिङ जानको लागि कमसेकम 500 रुपियाँ भाडा पर्ने हुन्छ अनि त्यहाँ गएपछि आफ्नो पकेट खर्च। यो सबै कुरालाई हेरेर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले सल्लाह गर्यो कि हामी आफै किन कलेजको हाम्रो एडमिनिस्ट्रेटरहरूसँग सल्लाह गरे बापत हामी आफै बार दिँदा मिल्दैन भन्ने कुरालाई हामीले सल्लाह गरेर मिल्छ भन्दाखेरि आज हामीले दार्जिलिङ सरकारी महाविद्यालयका छात्र संसदका भूतपूर्व जिएस दीपिका बहिनी, हाम्रा प्रसिन्द भाइ अनि हाम्रा दिव्यता बहिनीहरू दार्जिलिङबाट आएर आज यो हाम्रो मङ्पूको विद्यार्थीहरूको निम्ति यो आज हामीले आन्सर सिट बाँड्न सक्षम भयौँ। आज कतिजनाले त माथि नै पनि गएर ल्याएको छ, तर जतिजना गएको थिएन आज हामीले सक्दो हामीले प्रयास गऱ्यौँ, जतिजना विद्यार्थीसँग हामी जोडिन सक्यौँ उहाँहरूको लागि हामीले यो आन्सर सिट आज यो हाम्रो मङ्पूको भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार तथा राङभाङ भेल्ली क्षेत्रमा पत्रकारिताको बीजारोपण गरेका पत्रकार सुकराज दियालीको पिता हर्कबहादुर दियालीको निधनमा गहिरो शोक प्रकट गर्दै राङभाङ भेल्ली पत्रकार सङ्गठनले समवेदना जनाएको छ। कृष्णपी ठटालको अध्यक्षता अनि दिपेन प्रधानले सञ्चालन गरेको शोक सभाबाट दिवंगत आत्मा शान्तिको कामनामा 2 मिनटको मौन धारण गरियो। शोकाकुल परिवार पक्षलाई समवेदना पत्र प्रदान गरिएको थियो।
विधायक नीरज जिम्बाले आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै शान्तिबस्ती सिङ्लामा खाद्य सामग्री वितरण गरेको गुरमुमु सिंहमारी समष्टि सभापति प्रत्युम सुब्बा अनि सचिव रविन गुरुङले जानकारी दिएका छन्। प्रत्युम सुब्बाले थप जानकारी गराए अनुसार सिङ्ला चियाबारी साथै शान्ति बस्तीमा विपन्न परिवारहरूको निम्ति विधायक नीरज जिम्बाले आफूलाई सूचना दिए अनुसार 150 घर परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। स्थानीय शान्ति बस्ती निवासी सिङ्ला चियाबारीमा कार्यरत एकजना महिलाले विधायक नीरज जिम्बाले यसरी आफूहरूलाई खाद्य सामग्रीहरू वितरण गरेकोमा धन्यवाद दिन चाहेको साथै बन्द चियाबारीलाई सञ्चालन गर्नको निम्ति पहल गरिदिने अपिल समेत गरेका छन्। राहत सामग्री वितरण कार्यक्रममा विनम मुखिया, रिता तामाङ, द्रोणा गुरुङ साथै समष्टिका प्रतिनिधिवर्गहरू उपस्थित रहेको गुरमुमु मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। आज है यहाँनिर जेनेरिफका है दाजुभाइहरू दिदीबहिनीहरू आइकन आज हाम्रो शान्ति बस्तीमा एउटा है हामीलाई एउटा उयो दिनुभएको छ है रिलिफहरू दिनुभयो। आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज हाम्रो यो रिलिफहरू दिएको कारणले है धेरै हामी खुसी छौँ, हामी प्रत्येकले पाउन सक्यौँ। अनि साथै है नीरज जिम्बाजीलाई पनि है धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले हामीलाई धेरै कुरामा है सहायता गरिदिनुहोस्। सर्वप्रथम चाहिँ है हाम्रो आज सिङ्ला कमानहरू पनि बन्द छ, यसमा पनि तपाईँहरूले हेरिदिनुहोस्। अनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले दिनुभएको भए। थ्याङ्क यू। नमस्ते, म सिङ्मारी टको गल्ली समष्टि प्रेसिडेन्ट प्रतिम सुब्बा र उहाँ हुनुहुन्छ सेक्रेटरी। र विशेष आज हामी यहाँनिर सिङ्ला कमानमा हामी यो खाद्य सामग्री वितरण गर्नको लागि यहाँ हामी आएका छौँ। र विशेष कुरा के थियो भनेदेखिलाई सिङ्लाका मान्छे तपाईँको यहाँनिर 2 वर्ष 4 महिना बन्द भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूलाई धेरै प्रब्लम भएको कारणले गर्दाखेरि अस्ति हामीले एमएलएज्यूसँग हामीले कुरा गरेको थियौँ कि यहाँनिर अब मान्छेलाई धेरै प्रब्लमहरू भइरहेको छ भनेर। र त्यही कुरा उहाँले हाम्रो कुरा सिरोपर गरेर हामीलाई यहाँनिर यो सामग्री वितरण गर्नको लागि हामीलाई पठाउनु भएको थियो। र हामी सिङ्मारी टकर भ्याली तर्फ सिङ्मारी टकर भ्यालीको तर्फबाट आन्तरिक हृदयबाट हाम्रो एमएलए नीरज जिम्बाज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र उहाँको दीर्घ आयुको प्रार्थना पनि गर्दछु। धन्यवाद। र विशेष सिङ्मारी टकर समष्टि अन्तर्गत आज सिङ्ला कमानको शान्ति बस्तीमा श्री विधायक नीरज जिम्बाज्यूद्वारा 150 घर परिवारलाई खाद्य सामग्री वितरण गरियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।